Namaste. Good afternoon, everyone. सन्चै हुनुहुन्छ हजुरहरू आज? Yes? Are you all well? Can I hear? Very good. Good job. I'm so glad to hear. हजुरहरू सन्चै भएको सुनेर नि. That's right. सुरुमा म के गर्छु? What do I do? Sanitizer. That's right, Akshit. जहिले पनि sanitizerले घरबाट आउँदा जाँदा है मज्जाले औँला भित्र नङको भित्र पनि मज्जाले वाश गर्नुपर्छ. थाहा छ you know साबुन पानीले सोप एन्ड वाटरले यस्तै गरेर मज्जाले धोको हात इज सो बेटर. तर I don't have water and soap, so I'm using sanitizer. Okay? हस् हजुरहरूले त घरमा आफ्नो फ्यामिली मेम्बर्सलाई पनि हात धुनुपर्छ भनेर सम्झाउनु पर्छ नि, हो कि होइन? हो, because you children are so smart. हजुरहरूलाई त कस्तो याद गर्न सजिलो हुन्छ नि है. आफ्नो फ्यामिली मेम्बर्सलाई बाबा आमा दिदी दाई हजुरबुवा हजुरआमा सबैजनालाई हात धुनुपर्छ. अझ बाहिर गएर आएपछि हात धोइहाल्नुपर्छ भनेर सम्झाउनुहोस् ल. हामीले हात धोयौँ अनि should I tell my name? I think हजुरहरूलाई मेरो नाम याद छ होला. याद छ कि छैन भन्नुस् त. सुनौँ. That's right. Rihanna, that's right. कस्तो याद भएको हजुरहरूलाई. I'm so happy. म हजुरहरूकै सुनिता म्याम. म हजुरहरूको टिभी म्याम. You know why? Because म हजुरहरूको स्कुलमा आएर हो त होइन, म हजुरको टेलिभिजन सेट अगाडि आएर पढाउँछु नि त. That's why I am your TV ma'am, Sunita ma'am. And you know, what do I teach? भन्नुस् मैले के पढाउँछु त? सबैजनालाई थाहा रहेछ. इङ्ग्लिस पढाउँछु नि. That's right. अब के गर्ने त? भन्नुस् त के गर्ने? केही पढ्ने होइन त? केही कुरा सिक्ने हो कि होइन? हो, that's why I am here. म हजुरलाई केही कुरा सिकाउनको लागि आइरहेकी छु. तर त्यो भन्दा अगाडि हामीले लास्ट क्लासमा के गर्यौं त, के पढ्यौं भनेर रिभाइज गर्नु पर्यो. रिभाइज गर्यो भने हामीले लास्ट क्लासमा पढेको पनि याद हुन्छ नि, हामीलाई सम्झिन सजिलो हुन्छ है. गुड जब. ओके, भनौँ कि हजुरले भन्ने? भन्नुस् म सुनिरहेकी छु है. हो, मिल्यो. हामीले सुरुको क्लासमा याद छ? हो, त्यो क्लासमा के पढेका थियौँ त? मैले हजुरहरूलाई के सिकाएकी थिएँ? What did I teach you भन्दाखेरि greetings. That's right. Greetings पढाएकी थिएँ नि. Greetings भनेको के हो त? अभिवादन. हेलो पनि ग्रिटिङ्स हो, हाई पनि ग्रिटिङ्स हो, अनि अर्को नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ अनि गुड नाइट. सबै ग्रिटिङ्सहरू हो नि नेपालीमा. संजोग नेपालीमा सुन्ने? हस्, नेपालीमा हामीले के भन्छौँ? शुभ प्रभात अनि दिउँसो शुभ दिन अनि शुभ सन्ध्या भन्छौँ.
साँझमा इभिनिङमा नाइटमा शुभरात्रि हो नि शुभरात्रि भनेर भन्छौँ हामी बिहान उठेपछि आफ्नो घरको बाबा आमालाई आफूभन्दा ठुलोलाई नमस्कार गर्छौँ ढोग्छौँ गुड मर्निङ भन्छौँ शुभ प्रभात भन्छौँ हजुरहरूले गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त डु यु चिल्ड्रेन डु ओके कतिजनाले यस भन्नुभएको छ कतिजनाले मुसु मुसु हाँस्दै हुनुहुन्छ तर हामीले बिहान उठेपछि सबैजनालाई नमस्ते गुड मर्निङ भन्नुपर्छ ल बिकज दिस इज अ गुड म्यानर हो नि त अनि हामी ज्ञानी बच्चा राम्रो बच्चाहरू नानी बाबुहरूले त राम्रो बानी सिक्नुपर्छ नि हजुरहरूले गर्नुहुन्छ कि नै भन्नुहोस् त ओके फ्रम टुमोरो हस् भोलि बिहान उठेपछि सबैजनाले ग्रिटिङ्स गर्नुपर्छ नमस्कार भन्नुपर्छ हस् ओके थ्याङ्क यू अनि फर्स्ट इज ग्रिटिङ्स त्यसपछि हामीले के पढेका थियौँ वाट डिड वी रिड हु क्यान टेल सम्झिनुहोस् त अर्को क्लासमा ग्रिटिङ्स पढेपछि अर्को क्लासमा के पढेका थियौँ हामीले द्याट्स राइट नेष्ठदर्शनी एनिमल्स साउन्ड मैले त हाम्रो टकिङ पेन र टकिङ बुक ल्याएकी थिएँ नि है एनिमल्सको आवाज निकाल्नुको लागि हो कि होइन हो नि हजुर के भन्नुभएको रे हजुरहरूलाई त्यो बुक मन परेको थियो ओके मलाई पनि मन परेको थियो साँच्चीकै सम अदर डे आई ब्रिङ आई हेभ अदर बुक पनि छ अरू बुकहरू पनि छन् म अरू कुनै दिन लिएर आउँछु ल हस् हुन्छ अनि एनिमल साउन्ड्समा हामीले के पढेका थियौँ त है म छिटो भनौँ त्यसपछि हामी कति धेरै रमाइलो गर्नु छ कति धेरै पढ्नु छ कति धेरै कुरा सिक्नु छ I'm so happy today. You know why? Because you children are sitting so nicely and listening to Sunita ma'am. Thank you. कस्तो ज्ञानी भएर पढ्न बस्नु भएको हजुरहरू है अनि हजुरहरूले खाजा त खानु भयो नि है कतिजनाले खाइसके म्याम भन्नुभएको छ कतिजनाले खाएको छैन भन्नुभएको छ है एकछिन पढौँ अनि खाजा नखाएको नानी बाबुहरूले खाजा खानुहोस् खाजा खाएको नानी बाबुहरूले पानी पिउनुहोस् पानी पिउनुपर्छ नि यस्तो गर्मी छ हाम्रो बडीलाई धेरै पानी चाहिन्छ अनि हजुरहरूले पानी पनि धेरै पिउनुपर्छ हस् ओके मैले के भन्दै थिएँ रे अघि एनिमल साउन्ड है एनिमल साउन्डमा जस्तो काउले के भन्छ रे मु गर्छ है द्याट्स राइट निखिलले पनि गर्नुभएको हो बा पनि गर्छ रे हो सपना बा पनि गर्छ हो नि एकदमै मिल्यो हजुरले भनेको त बा पनि गर्छ अनि त्यसपछि अर्को के छ काउ पछि हजुर हो डग ओके डग पनि छ डगले के गर्छ उफ उफ गर्छ है द्याट्स राइट डग अनि त्यसपछि एलिफेन्ट व्हाट डज एलिफेन्ट डु गर्छ है मेरो एकजना सानो भाइ हुनुहुन्छ उहाँले त हातले यस्तो गरेर पुर्र गर्छ दिदी भन्नुहुन्छ नि मलाई हो एलिफेन्ट है अहिले म व्हाइट बोर्डमा पनि लेखेर देखाउँछु अनि हर्सले के गर्छ ने गर्छ है म्यामको आवाज मिलेन हजुरहरूले गर्नुहोस् ल राम्रो तरिकाले अब हामी व्हाइट बोर्डमा हेरौँ एकचोटि फेरि क्विकली ओके लेट्स सी A N I M A
L. Animal. S पनि राखौँ. A-N-I-M-A-L-S. Animals sound. S-O-U-N-D. Sound. Animal sound. जनावरको आवाज भनेको के हो? That's right. अब number 1 मा what is there? Cat. C-A-T. Cat. Cat ले के गर्छ? M-E-W-S. Meow. हो? Meow. भन्दा पनि हुन्छ. Okay. हामीले एनिमल साउन्ड भने है, मैले एनिमलको साउन्डहरू हो नि कस्तो रमाइलो भएको थियो. अब के गर्ने? एक्सर्साइज. बिकज इट्स अलरेडी आफ्टरनुन टाइम. अनि हामीलाई अलिअलि निद्रा लागे जस्तो, अलिअलि अल्छी लागे जस्तो भइरहेको छ. त्यही भएर हामी एकछिन एक्सर्साइज गरौँ. एक्सर्साइज टाइम. हुन्छ? Ready, guys? Are you all ready, children? Come on, stand up. उठ्नुस् त. म्याम जस्तै उठेर बिचमा आउनुस् ल. हजुरहरू सबैजना रेडी हो? Thank you. Okay, let's move our body. Body move गरौँ. अनि हात पनि up and down गरौँ. अनि पढ्नको लागि रेडी हुने. हस्? सुरुमा के गर्ने रे? Head. That's right. Head बाट है. टाउकोबाट सुरु गर्ने. हल्लाउने हामी यस्तो गरेर. सिधा. खुट्टा अलिकति फटाए पनि हुन्छ. खुट्टा स्ट्रेट गर्नुस्. अनि राइट तिरबाट है. 1 2 3 4 5 6 7 8 9 10. Now, front and back. Ready, children? Good. Well done. 1 2 3 4 5 6 7 8 9 10. Very good. Now, what are we going to do? Shoulder को गरम हस्. हजुरहरूले आफ्नो ह्यान्ड्सलाई शोल्डर भनेको कुममा है हामीले यसरी राखौँ अनि यता अगाडिबाट घुमाउँ है. गर्नु हुन्छ? हस्, सँगै गर्ने नि फेरि. ल 1 2 3 4 5 6 7 8 9 10. मिले हजुरले गरेको. अब फेरि उल्टे गर्नुपर्छ नि फेरि. 1 2 3 4 5 6 7 8 9 10. Good. है, अब हामीले हातको गर्यौँ. अनि त्यसपछि फेरि स्ट्रेट गरेर. हस्? ल रेडी? अगाडि है. 1 2 3 4 5 6 7 8 9 10. Good. Then backwards. 1 2 3 4 5 6 7 8 9 10. Good job. हजुर त्यसरी. अब के गर्ने? के गर्ने रे? उफ्रिने? हस्. अब जगिङ हुन्छ. ल है त सबैजना रेडी मसँग? गर्दै हुनुहुन्छ नि? म त हेरिरहेको छु नि फेरि हजुरहरूलाई. ओके. 1 2 3 4 5 6 7 8 9 10. फेरि one more time. 1 2 3 4 5 6 7 8 9 10. Good. भयो? ओके. ल आज हामीले हेडको गर्यौँ, ह्यान्डको गर्यौँ. अब यसो गरौँ न. रिस्ट गरौँ है. सिधा गर्नुहोस् है. अनि यसलाई मजाले घुमाउनुहोस्. 1 2 3 4
5, 6, 7, 8, 9, 10. फेरि उल्टे 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Good job. Thank you everyone. कस्तो मजाले गर्नुभएको. एक दिन थाहा छ हामी त योगा क्लास नै गर्नुपर्छ जस्तो छ. हजुरहरूलाई त कस्तो आउने रहेछ नि. एक्सरसाइज पनि भयो. पानी पिउने स्मारिकाले थोरै पिउनुस् अनि अरूले पनि पिउन मन छ भने थोरै पिउनुस्. अनि त्यसपछि अब हामी आज के पढ्ने त भनेर म भन्छु. हुन्छ? Okay. Okay, children. Now, let's listen. Let's listen to a song. Or you can call a rhymes. Has एउटा rhyme हेर्ने. Purple turtle. Pat a cake, baker's man. Bake me a cake as fast as you can. Hey, pat a cake, baker's man. Bake me a cake as fast as you can. Pat it and prick it and mark it with B. Put it in the oven for baby and me. Pat a cake, baker's man. Bake me a cake as fast as you can. Pat a cake, baker's man. Bake me a cake as fast as you can. Pat it and prick it and mark it with B. Put it in the oven for baby and me. Pat a cake, baker's man. Bake me a cake as fast as you can. अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने मोबाइलमा आएको भिडियो अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने आत्मविश्वास बढाउने शुद्ध भाषा सिकाउन सकिने सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन् प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याऊ थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड गेटवे टु लर्निङ नक्साल काठमाडौँ राइम हेर्नुभयो रमाइलो लाग्यो है हामीले हजुरहरूले र मैले ह्यान्ड वास गर्यौं अनि त्यसपछि रिभिजन गर्यौं ग्रिटिङ्सको र एनिमल साउन्डको अनि अब के गर्ने त एक्सरसाइज पनि गरेको थ्यांक यू मैले भन्न बिर्सेछु एक्सरसाइज पनि गर्यौं अनि अब पढ्ने हजुरहरूको हातमा कपी छ नि कपी र पेन्सिल छ कि छैन लिएर बस्नुपर्छ ल कपी र पेन्सिल भयो भने मैले भन्दाखेरि लेख्नु पनि मिल्छ नि हास है अनि आजको टपिक के छ भनौं आर्टिकल्स के भन्छ यसलाई आर्टिकल्स हेरौं है A R T I C L E S articles फेरि भन्नुस् आर्टिकल अनि आर्टिकल्स किनभने म दुईटा पढाउँदै छु नि आर्टिकल्स भनेको के रहेछ थाहा छ हजुरहरूलाई हो नि
युकेजीमा पढेको हुनुपर्छ हजुरहरूले याद गर्नुस् त स्वयं याद छ गुड बॉय बिर्सिनु भयो भने पनि इट्स ओके म सम्झाइहाल्छु नि आटिनु पर्दैन है आर्टिकल्स भन्नुस् आर्टिकल्स आर्टिकल्स भनेको के रहेछ भनौँ ए भन्दा पनि हुन्छ ए अनि एन के रहेछ एन अल्फाबेट ए र अर्को दुईटा लेटर्स ए र एन के हुन् यिनीहरू आर्टिकल्स हामीले आर्टिकल्स भन्छौँ है हामीले के भन्छौँ यिनीहरूलाई आर्टिकल्स भन्छौँ आर्टिकल्स है एन फेरि भन्नुस् ए गुड एन भेरी गुड अनि थाहा छ यो आर्टिकल्सहरू त ए र एन चाहिँ हामीले भावलबाट सुरु भएको वर्ड्सहरूको अगाडि राख्छौँ अनि कन्सोनेन्ट लेटर्सबाट सुरु भएका वर्ड्सहरू है थुप्रै छन् भने चाहिँ भएका वर्ड्सहरूको अगाडि राख्छौँ नि है जस्तै एप्पल छ भने एप्पलको अगाडि के हुन्छ एन किन त किनभने एप्पल त एबाट सुरु भएको अनि ए चाहिँ के हो त भन्नुस् त ए के हो भावल चाहिँ त हो नि इशिकाले भावल्स भनेको के हो म्याम मैले बिर्सेँ भन्नुभएको ओके भावल्स भनेको 5 वटा भनेर देखाइरहनु भएको छ त्यहाँ एकजनाले है भावल्स भनेको ए ई आई ओ यू द्याट्स राइट फेरि भनौँ ए ई आई ओ यू यो 5 वटा लेटर्सहरू के हो vowel letters है अनि यो 5 वटा लेटर्स बाहेक सबै बाँकी लेटर्सहरूलाई के भन्छौँ थाहा छ consonant letters vowel letters consonant letters है let's read फेरि भन्ने ए ई आई ओ यू 5 letters are vowel letters अनि B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z यो लेटर्सहरू चाहिँ consonant letters vowel letters 5 वटा छ अनि consonant lettersहरू कसले भन्न सक्छ भन्नुस् त 21 वटा छन् vowel lettersहरू 5 वटा छन् अघि त मैले 5 वटा छ भनेर भनेकी रहेछु के vowel letterबाट सुरु भएका वर्ड्सहरू अब हेरौँ हामीले हस् व्हाइट बोर्डमा हेरौँ A, P, P, L, E के भयो भन्नुस् Apple that's right एकदमै मिल्यो हजुरहरूलाई त झन् नर्सरीमा नि पढेको एलकेजीमा नि पढेको युकेजीमा पनि अब 1 मा पनि आइहाल्छ नि है कस्तो जान्ने नानी बाबुहरू यु चिल्ड्रन आर सो गुड एप्पल को केबाट सुरु भएको छ फर्स्ट लेटर के हो एप्पल को ए भेरी गुड आकृति भेरी गुड एप्पल को ए के हो त भावल हो कि कन्सोनेन्ट
That's right. Vowel. Vowel भयो भने के हुन्छ रे? an. An apple. That's right. An apple. है? An apple. Vowel बाट सुरु भयो भने के हुन्छ? And. That's right. अब अर्को एक्जाम्पल देखाउँछु ल 2 नम्बरमा. B A L L. Ball. You already know. Okay. Ball को अगाडि ball के बाट सुरु भएको छ? कुन लेटर बाट? Ball. B. That's right. B बाट. अब भन्नुस् त B के हो? Vowel हो कि consonant हो? भन्नुस्. Vowel? होइन. B consonant हो. B A L L ball. र B के हो? Consonant. Consonant भयो भने के हुन्छ रे? A. A ball. Good. बुझ्नु भयो? म अर्को एक्जाम्पल पनि भन्छु अनि बुझ्नुहुन्छ अनि बुझ्न सजिलो हुन्छ. Let's see. CAT. के भयो? That's right. Good job. You children are so good. Cat. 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 Cat को C के हो त? Vowel हो कि consonant हो? रिधिमा? Consonant. Very good. Consonant भयो भने के हुन्छ? के हुन्छ? That's right. A. A cat. A cat. Let's do D. 4 number. D number. D O G. Dog. D O G. Dog. Dog. हजुरहरुको घरमा डग छ है? That's right. अस्तिको क्लासमा पनि मेरो घरमा डग छ भन्नुभएको थियो एकजनाले. हजुरहरुलाई डग मन पर्छ? मलाई पनि मन पर्छ, तर मेरो घरमा डग छैन नि. हो, म खोजिरहेकी छु. कसले मलाई दिनुहुन्छ हजुरहरुले? सानो पपी. ओके, थ्यांक यू. डग को डी के हो त? Vowel हो कि consonant हो? Consonant. That's right, Biraj. Very good. D के हो? Consonant हो. Consonant भएपछि dog मा के हुन्छ? A हुन्छ कि an? भन्नुस् त? An? होइन, A हुन्छ. Very good. A dog. That's right. कस्तो मिलेको हजुरलाई त आउँदो रहेछ. रोहनले के भन्नुभयो? हजुरले युकेजी क्लासमा पढ्नु भएको थियो? ए, ल ठीक छ. मैले अघि भनेको थिएँ नि, मैले अघि भनेकी थिएँ नि, हजुरहरूले त युकेजीमा पनि पढ्नु भएको थियो होला भनेर. विराजले हो भन्नुभयो. थ्यांक यू फर शेयरिङ. ओके, हामीले an apple गर्यौं. A ball. A cat. A dog. अनि अर्को के गर्यौं? छैन अब गर्ने. ELEPHANT. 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 An elephant. है? किन an हुन्छ रे? भन्नुस्. हजुर. आस्तिका हजुर. That's right. Good girl. ई त vowel हो नि त. एकदमै मिल्यो. हजुरले कस्तो बुझ्नु भएको रहेछ. है? Thank you. अब हामीले
के गर्ने ई ई पछि एफ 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 फर भन्नुस् त सो मेनी वर्ड्स आर देयर एफ फर फ्यान नै गरौँ हस् फ्यानमा के हुन्छ होला अ हुन्छ कि एन हुन्छ भन्नुस् त फ्यानमा के हुन्छ अ or एन That's right. एकदमै मिल्यो हजुरहरूलाई त कस्तो आइसकेको रहेछ नि एफ मा अ हुन्छ अरे किन अ हुन्छ भन्नुस् त ए किन हुन्छ बिकज एफ भनेको त कन्सोनेन्ट हो नि है थ्याङ्क यू फ्यान गुड जब मैले थाहा छ हजुरहरूलाई एबाट सिरियली गर्दै आएकी छु त्यही भएर हामीले जेडसम्म सक्छौँ कि न हेरौँ है हुन्छ मैले चाहिँ हेर्दैछु टाइम पनि हेर्दैछु नि है ओके एफ फर फ्यान अनि फ्यानमा के भयो फ्यान ओके लेट्स डु नेक्स्ट G for girl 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 गर्लमा के हुन्छ भन्नुस् त भन्नुस् एकदमै मिल्यो द्याट्स राइट G for girl अनि गर्लमा के हुँदो रहेछ थ्याङ्क यू मिलाउनु भयो G कन्सोनेन्ट भएको भएर G कन्सोनेन्ट भएको भएर a girl भयो है H let's see hat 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 ठ्याक्क सुनेको कि मैले hat हुन्छ अरे है कस्तो राम्रो हजुरहरूलाई सबै प्रोनाउन्सिएसन पनि आउँदो रहेछ नि है अझ धेरै वर्ड मैले सुनिरहेकी छु तर मैले सुरुमा hat सुने अनि मैले hat देखाएँ हस् अरूले धेरै दुःख नमान्नुस् ल म पालो गर्दैछु ह्याटको फर्स्ट लेटर के छ भन्नुस् त ह्याटको फर्स्ट लेटर एच है एचमा अ हुन्छ कि एन हुन्छ भेरी गुड अ हुन्छ है अ हुन्छ भेरी गुड किनभने एच भनेको त के हो कन्सोनेन्ट हो नि त है गुड अब एच पछि ICECREAM भन्नुभयो के भयो आइसक्रिमले सबजनाले आइसक्रिम आम्मामा यु चिल्ड्रेन आर सो गुड कस्तो एक्साइटेड हुनुभएको आइसक्रिम भनेर त आइसक्रिममा के हुन्छ निष्ठाले भन्नुभएको मिलेन नि आइसक्रिम के को आइसक्रिमको फर्स्ट लेटर के छ निष्ठा भन्नुस् त आई अनि आई भावल हो कि कन्सोनेन्ट हो त भावल द्याट्स राइट अनि भावल भएपछि के हुन्छ भन्नुस् भावल भएपछि के हुन्छ द्याट्स राइट एन हुन्छ हजुरले भन्नुभएको थियो नि अघि झुक्किनु भयो इट्स ओके तर ख्याल गर्नुस् ल नेक्स्ट टाइम है निष्ठा ओके जे फर ज्याम JAM ज्याम ज्याम भनेको के हो सबैजनालाई थाहा रहेछ ज्याम भनेको हामीले रोटीमा ब्रेडमा पाउरोटीमा पनि लगाएर खान्छौँ नि रातो रातो पनि हुन्छ है स्ट्रबेरी ज्याम हुन्छ अनि एप्रिकटको ज्याम हुन्छ आरुको ज्याम पनि हुन सक्छ आरु बखराको ज्याम पनि हुन सक्छ नि ज्याम भन्नुस् ज्याम ज्यामको फर्स्ट लेटर के छ जे अनि जे के हो त भन्नुस् त जे कन्सोनेन्ट कन्सोनेन्ट भयो भने के हुन्छ रे ए ज्याम है गुड
jam. एकदम मिल्यो. अस्ति मैले एउटा ब्रेन गेम सिकाएकी थिएँ नि, 2टा मात्रै गाह्रो हुन्छ भनेर. देखाऊ. यस्तो हात गर्नुस् त. सक्नुहुन्छ? यस्तो हात गर्नुस् अनि क्रस गर्ने. औँला क्रस गर्ने है, यसरी यसरी क्रस गर्ने अनि यस्तो ल्याएर नसमात्ने. सक्नुभयो? मैले सुरुमा नसकेको नि, अनि प्र्याक्टिस गरेको मैले हिजो हजुरहरूलाई सिकाउँछु भनेर. फेरि 1 more time. स्ट्रेट अनि क्रस अनि भित्रबाट लिएर आउनुस् अनि यो 2टाले नसमात्नुस्. देख्नुभयो? गुड. फेरि घरमा प्र्याक्टिस गर्नु नि. हजुरको बाबा, आमा, हजुरबुवा, हजुरआमा अनि त्यसपछि अङ्कल आन्टी हुनुहुन्छ भने उहाँलाई भन्दा पनि हुन्छ, दिदी दाइ. है, सिकाउनुस् ल. एकचोटि गर्ने. हस्. है, स्ट्रेट क्रस अनि भित्रबाट लिएर आउने अनि यस्तो गर्ने. गुड. द्याट्स राइट. अनि अर्को गेम मलाई कस्तो यसले थाहा छ हामीलाई एकदम फोकस गर्नमा मद्दत गर्छ अरे कि. ब्रेनको, दिमाग, हाम्रो दिमागको एक्सर्साइज हुन्छ अरे है. मलाई नि म कस्तो कन्फ्युज हुन्छु भने है, यस्तो गर्ने, मुठी पार्नुहोस् होइन, अनि लेफ्ट ह्यान्डको कान्छी औँला र राइट ह्यान्डको बुढी औँला है, एकैचोटि निकाल्ने, यता फर्काउने, अर्कोचोटि फेरि राइट ह्यान्डको निक्लिहाल्छ है. राइट ह्यान्डको कान्छी औँला र लेफ्ट ह्यान्डको बुढी औँला यसरी गर्ने है. रेडी? म फेरि ट्राई गर्छु है. हजुर पनि गर्नुहोस्. सिधा मुठी पार्नुहोस् न अनि यस्तो गर्ने, अर्कोचोटि यस्तो गर्ने है. 1 अनि 2 3 4 निक्लिहाल्छ है म्यामको. मैले प्र्याक्टिस गर्दैछु नि, मेरो पनि कस्तो नमिलेको. हजुर र म सँगै प्र्याक्टिस गरौँ. कसरी रे? मुठी पार्ने. यस यस. यस यस. यसरी है. मेरो पनि बिचमा मिलेन नि है. म पनि प्र्याक्टिस गर्छु. फेरि हजुरले पनि प्र्याक्टिस गर्नु. अस्तिको 2टा, आजको 2टा. यस्तो गरेर नसमात्ने अनि अर्को चाहिँ मुठी पारेर यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तो अनि यतापट्टि है. हामी अर्को क्लासमा आउँदाखेरि त पर्फेक्ट एकदम ठ्याक्कै मिलाउनु पर्छ. अनि म फेरि 2टा नयाँ ब्रेनको एक्सर्साइज गर्ने लिएर आउँछु है. हुन्छ? हस्. मलाई त्यहाँ अगाडिबाट एकजना दाइले टाइम सकिन लाग्यो है म्याम, बच्चाहरूलाई पढाउनु पर्छ भन्दै हुनुहुन्छ है. पढ्नु पनि पर्छ. रमाइलो भयो ब्रेन गेम? गुड. ओके, हामीले कहाँ पुऱ्याएका थियौँ भन्नुहोस् त? जेमा हो नि. जे फर ज्याम. ज्याममा के हुन्छ? एन होइन, अ हुन्छ. एमा के हुन्छ? अ हुन्छ. भेरी गुड. अब म फेरि भन्छु हजुरलाई एकचोटि है. फेरि भन्छु एकचोटि. भ्यावल्स लागेका लेटरहरू हुन्छन् नि सुरुमा, जस्तो एप्पलमा APPLE, एप्पल. एप्पलको फर्स्ट लेटर के छ? ए है. एप्पलको फर्स्ट लेटर के छ? ए. अनि ए भयो भने के हुन्छ? एन एप्पल. बिकज ए के हो? भावल हो नि. हस्. अनि हामी घरमा पनि प्र्याक्टिस गर्नुपर्छ. हजुरको आमा भन्नुहुन्छ कि मम्मी भन्नुहुन्छ कि बाबा भन्नुहुन्छ कि बुवा भन्नुहुन्छ कि ड्याडी भन्नुहुन्छ कि है, जसलाई सोद्धा पनि हुन्छ. मलाई लेख्न दिनुहोस् भन्नुहोस् यसरी कपीमा है. कपीमा यसरी लाइन तान्ने अनि त्यसपछि लेख्ने.
म देखाउँ? म हजुरलाई देखाउँछु है। यस्तरी लाइन तान्ने अनि एउटा स्लिपिङ लाइन पनि गराउने अनि ए पी पी एल ई एप्पल लेख्ने अनि हेर्नुस् त एप्पलको ए छ, देख्न सक्नुहुन्छ हजुरले? अलि जुम भएन है? हो, त्यसरी एप्पलको ए भएपछि एन लेख्नुपर्छ अनि यता पनि त्यसै गरेर होमवर्क गर्नुस् अनि मलाई कमेन्टमा पठाउनुहोस् ल, फोटो खिचेर म चेक गरेर पठाउँछु। हामीले जेसम्म गरेका थियौँ, अब म सिरियल्ली गर्दिनँ ल, बिच बिचको वर्ड्सहरू भन्छु नि है, म फेरि अर्को क्लासमा पनि भन्छु। के देख्नुभयो? ऑरेंज। That's right. कृतिकाले म्याम ऑरेंज रे हजुरको फेभरेट फ्रुट हो? ए मेरो पनि, मलाई पनि मनपर्छ ऑरेंज है। हामीले जाडोमा खान पाउँछौँ नि, जाडो सिजनमा, विन्टर सिजनमा ऑरेंज कस्तो हुन्छ त? अमिलो गुलियो पनि हुन्छ। गुड। ओ आर ए एन जी ई ऑरेंज। ऑरेंज को फर्स्ट लेटर के छ? ओ। That's right. ओ भएपछि के हुन्छ? हजुरहरूलाई आइसकेछ, सबजनाले म्याम एन हुन्छ भनेर भन्नुभयो। अहिले त निष्ठाले पनि एन हुन्छ अरे। ए एन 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 ऑरेंज, एन ऑरेंज हुन्छ नि है। ल गुड। अब अर्को के छ? जिब्रा हुन्छ। जेड होइन नि फेरि, जी, जी ई बी आर ए, जिब्रा। जिब्रामा के हुन्छ रे? सबैजनाले म्याम अ हुन्छ भन्नुभएको। अ जिब्रा। भेरी गुड। हजुरहरूलाई त कस्तो राम्रोसँग भन्नु आएको नि है। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हजुरहरूलाई आयो। अघि मैले कपीमा देखाए जस्तै लाइन तानेर मलाई कमेन्टमा होमवर्क गरेर पठाउनुहोस् है। म हजुरहरूको चेक गरेर फेरि पठाउँछु है त। आज हामीले के गर्यौँ भन्नुहोस् त? भावल र कन्सोनेन्ट पनि पढ्यौँ नि। आर्टिकल पढ्दाखेरि अ एन, भावल लेटरसँग के आउँछ? एन। द्याट्स राइट। अनि कन्सोनेन्ट लेटर्स अगाडि भयो भने के आउँछ? वर्ड्सको नि फेरि, वर्ड्सको फेरि है, सुन्नुहोस्, अ आउँछ। भेरी गुड, वेल डन। अनि म जानुभन्दा अगाडि एउटा स्टोरी देखाउँ हजुरहरूलाई। हस्, हजुरहरू स्टोरी हेर्दै गर्नुहोस्, म चाहिँ गएँ अनि वी विल सी यू इन नेक्स्ट क्लास। हस्, बाई बाई, नमस्ते, नमस्कार भनौँ। हस्, नमस्कार, बाई बाई। You are watching Yoho Television HD. Stay connected.